नेताजीहरू तपाईँहरू सुध्रिनुहोस्। माचिस कुनै पनि बेला सल्किन सक्छ। तपाईँको बालुवाटार केही पनि रहनेवाला छैन। तपाईँले भाग्ने र सास फेर्ने अवसर पनि पाउनुहुन्न। तपाईँले तपाईँको सम्पत्ति लुकाउने अवसर पनि पाउनुहुन्न। यो माचिस, यो सलाईको काँटी झिलिक्क भयो भने तपाईँ बारुदको डङ्गुरभित्र बसिराख्नु भएको छ। त्यो पड्क्यो भने तपाईँको सिम्म दरबार, तपाईँको बालुवाटार केही पनि रहनेवाला छैन। जीवी राई तरुनी लिएर उहाँ मलेसियामा मोज गरेर बसिरहेको छ। त्यो डाकालाई यहाँ ल्याएर त्यसलाई झुन्ड्याउने हो भने यी सबै सहकारी ठगहरू जो जो जहाँ जहाँ छन् म पैसा तिर्छु, मैले यति ठगेको छु भन्दै आउँछन्। यहाँ जनताले सिंहदरबार अगाडि उफ्रिनु पर्दैन। ती जनता जसका पैसा चोरिएका छन्, मेरो पैसा चोरी भयो सरकार यो चोरलाई समान भनेर सिंहदरबारमा घेर्न जाँदा, सिंहदरबार अगाडि बिन्ती भाव बिसाउन जाँदाखेरि तिनीहरूलाई नि पुलिसले लाठी हानिरहेको छ, चोर्ने तरुनी लिएर घुमिरहेको छ, मोज गरिरहेको छ डकैत गर्ने। तपाईँको बालुवाटार केही पनि रहनेवाला छैन। तपाईँले भाग्ने र सास फेर्ने अवसर पनि पाउनुहुन्न। तपाईँले तपाईँको सम्पत्ति लुकाउने अवसर पनि पाउनुहुन्न। तपाईँले जुन आफ्ना परिवार आफ्नो यस्तो अवस्था सिर्जना गरेको छ, त्यसकारण यी चोरहरूलाई पहिला कारवाही गर्नुपर्छ। र यी चोरहरूबाट जतिले पनि राजनीतिक संरक्षण दिने ती पार्टीका दलाल नेताहरूलाई कारवाही गर्न सक्नुपर्छ। त्यो पनि हामीले अलिक कठोर मान्न सकिएन भने चोरहरू कहिल्यै पनि नियन्त्रणमा आउँदैनन्। चोरहरूको लागि कठोर नियमै चाहिन्छ। अर्को, यो सहकारी ऐन 2074लाई कठोरताका साथ लागू त गर्नुपर्छ, तर यसले मात्र यसलाई समन गर्न, यसलाई ठिक ट्र्याकमा ल्याउन सक्दैन। त्यस कारणले यसलाई ठिक ट्र्याकमा ल्याउनको लागि अर्को शक्तिशाली कुनै नियोग बनाउनुपर्छ र त्यो अलि फरक तरिकाको हुनुपर्छ। र कार्यान्वयन गर्ने संस्थाहरूप्रति सधैँ, अब यहाँ राष्ट्र ब्याङ्कको पनि कमी कमजोरी मैले देखेको छु। अहिले त 50 करोड माथिकोलाई हेर्ने भनेको जस्तो गरिरहेको छ। यदि एउटा नियमनकारी डिजिटलाइजेसनको अलिकति सिस्टम मिलाइदिएको भए, त्यसमा अलिकति कठोर भइदिएको भए, जनताका पैसा यसरी लुटिँदै नथिए, यसरी चोरिँदै नथिए। त्यस कारण यो सरकारले सुनियोजित रूपमा, तपाईँले हामीले एउटा कुरा बुझ्न जरुरी छ, हामीलाई त यो देशको शासकले जसरी पनि लुटेको छ, जसरी पनि ठगेको छ, जसरी तपाईँलाई हिटलरले ग्यास च्याम्बरमा राखेर मात्र मार्दैन थियो, भोक च्याम्बरमा राखेर पनि मार्थ्यो। भोक च्याम्बर भनेको समाएर विरोधीहरूलाई लगेर थुनिदिने र त्यहाँ भोकै राखेर मार्ने। अहिले यो देशको, यो सरकारको नीति भनेको के छ भने, नेपाली जनतालाई, पुरा नेपाललाई भोक च्याम्बर बनाउने र हामीलाई पहिला त कर ठुसी ठुसीकन अनेकका प्रावधानहरू ल्याएर जनताबाट कर असुल्ने, जनताको पैसा लुट्ने, त्यस पछाडि जनताको पैसा अलिअलि बाँकी रहन्छ, जनताको पैसा अलिअलि बाँकी रहन्छ पछि अनेक लोभ देखाएर सहकारी ब्याङ्क लघु वित्त कता कता राख्न लाउने र त्यहाँबाट चोर्न थाल्ने र त्यति गरेर औद्योगिक कुनै उद्योगको विकास पनि नगर्ने, रोजगारी पनि नदिने। अनि यति भइसकेपछि तपाईँ विचार गर्नुहोस्, एक दिन मात्र पनि, अब युद्ध त हुँदैछ मिडल इस्टमा, युरोपमा पनि हुँदैछ, ठुलै युद्ध हुनेवाला छ र परमाणु बम पनि पड्किन सक्ला, त्यो बेला त त्यहाँका उद्योग धन्दाहरू सबै धराशायी हुनेछन् र ती नेपालीहरू जो त्यहाँ गएर काम गरिरहेका छन् ती सबै फर्किनु परेर आउनुपर्ने अवस्था भइसकेपछि यहाँ के हुन्छ? यहाँ हाम्रो हालत भनेको त्यही हुन्छ, हामी भोक च्याम्बर यो देश बन्छ र भोकै हामी मर्नुपर्ने अवस्था सिर्जना हुन्छ। यो कुरा बुझ्न जरुरी छ। त्यसकारण हामीलाई भोकै मार्ने षड्यन्त्र अन्तर्गत यो देशको राजनीति, यो सिस्टम लागेको छ र यसलाई सच्याउन अब युवाहरूले अलिकति जमर्को गर्नु पनि आवश्यक छ। तपाईँ मर्नुभयो भने तपाईँलाई मरेपछि कसैले गोल्ड मेडल दिँदैन। तपाईँ एक दिन, हामी मर्छौँ, एक दिन मर्छौँ, जसरी पनि हामीले एक दिन मर्नु छ, चिहानमा हामी जानु नै छ भने, हामी मर्ने निश्चित छ भने किन हामी भोकै मर्ने? यिनीहरूसँग लडेर, यिनीहरूसँग जुधेर एकचोटि त्यो सिम्म दरबारभित्र छिर्ने हिम्मत किन नगर्ने? हामीलाई लुट्ने यी लुटेराहरूलाई हामीले तह लाउनको लागि एकचोटि यो जमर्को गर्नुपर्ने बेला आएको छ। त्यसकारण म अनुरोध गर्छु नेपालका जनतालाई,
सबै सहकारी पीडितहरूलाई, लघु वित्त पीडितहरूलाई, जति पनि यो देशका पीडितहरू हुनुहुन्छ, वास्तवमा सबै नै यो देशमा पीडित नै छन्। किनभने सबैले यति धेरै कर तिर्नु परेको छ, सुविधा देशमा केही छैन, कुनै रोजगारी सिर्जना गर्ने छैन, जनतालाई केही दिनु पर्यो भने यिनीहरूको पसिना छुट्छ, तर आफू मोज मस्ती गरेर यिनीहरू हिँडिरहेका छन् भने यी नेता यस्ताहरूलाई तल आउनको लागि अब एकचोटि बलशाली भएर एकचोटि सिंह गर्जना गर्न जरुरी छ। यिनीहरूलाई हामीले चेताउन पनि जरुरी छ, तिम्रा सुविधाहरू मैले अघि पनि भने, हामी तिमीलाई दिन सक्छौँ भने, हामी तिमीलाई गाडी दिन सक्छौँ, सुविधा सम्पन्न गाडी दिन सक्छौँ भने तिम्रा गाडी पनि खोज्न सक्छौँ। हामी जनता भनेको जनार्दन हो, जनता दाता हो, दिने हो। मैले फेरि दोहोऱ्याउँछु, निर्माता भन्दा निर्मित चिज कहिल्यै पनि ठुलो हुँदैन। यो कुरा बुझिसकेपछि हामीले बनाएका हुन् नेताहरू, हामीले बनाएको हो यो सिस्टम, हामीले बनाएको हो यो संविधान, यो संविधान फ्याँक्न, यो सिस्टम तोड्न, यी नेताहरूलाई नाङ्गेझार पारेर जनताको अगाडि सडकमा ल्याउन हामी जनताहरूले सक्छौँ, यो विश्वास तपाईँले क्रिएट गर्न जरुरी छ। यो म तपाईँहरूलाई बताउन चाहन्छु। र अन्त्यमा अब अन्त्यमा धेरै छैन, यो सहकारी भनेको नराम्रो कुरा होइन, तर यो देशका नेताको हातमा जे पर्छ त्यसलाई नराम्रो बनाउँछन् यिनीहरूले, यो देशको सिस्टमले त्यो नराम्रो बनाउँछ। सहकारी भनेको एकअर्काको सेल्फ हेल्प गर्दै, एकअर्कालाई सहयोग गर्दै अगाडि बढौँ भन्ने नराम्रो छैन, र सचेत नेपाली पार्टीले चाहिँ अलिक फरक तरिकाले यसलाई हेरेको पनि छ। अहिले हामीले के भनेका छौँ भने अब सहकारी दुईटा पालिकालाई, दुईटा पालिकाको एउटा कम्युन बनाएर त्यसलाई स्मार्ट भिलेज बनाउने, स्मार्ट भिलेज, मैले सिटी भनेको छैन है, स्मार्ट भिलेज बनाउने, र त्यो स्मार्ट भिलेजमा यो सहकारीको नियम अन्तर्गत त्यहाँको सबै जग्गाहरूलाई एकीकृत गर्ने, त्यहाँ जति जग्गा छ त्यो क्षेत्रमा दुईटा पालिकाभित्रको जग्गालाई एकीकृत गर्ने, त्यो जनतालाई त्यो जग्गाको थोरै भाडा पनि दिने, र तिनीहरूलाई नि त्यहाँ काम गर्ने अवस्था सिर्जना गर्ने, त्यो ठाउँमा के कुरा उत्पादन हुन्छ, के आवश्यकता हुन्छ, के हामी त्यहाँबाट निर्यात पनि गर्न सक्छौँ, हामीलाई उपभोग्य चिज के बनाउन सकिन्छ, त्यो सबै त्यो पालिका स्मार्ट भिलेजमा बनाउने, र त्यहाँ बनाएर त्यहाँ बाहिरबाट कुनै पनि हामीले उत्पादन गरेको चिज बाहिरबाट ल्याउन पनि नदिने, हामीले बाहिरबाट नल्याइसकेपछि हाम्रा उत्पादनहरू त्यहीँ बेच्ने र बढी भएको अर्को गाउँ अर्को त्यस्तै स्मार्ट भिलेजमा पठाउने, उद्योग धन्दा साना साना उद्योगहरू त्यहाँ खोल्ने। यो देशको अवस्था ठुलो उद्योगहरू खोलेर यो देशमा चिन र भारततिर सामान निर्यात गर्छु भनेर तपाईँले नसोचे पनि हुन्छ, त्यो गर्न दिँदैनन् यहाँका दलालहरूले। त्यसकारण स्मार्ट भिलेजको परिकल्पना यो सहकारी ऐन अन्तर्गत एउटा नयाँ नियम ल्याएर हामीले यो गर्न सक्यौँ भने, अनि त्यहाँबाट हामीले जहाँ जे हुन्छ, बासमती चामल हुने ठाउँमा बासमती चामल उत्पादन गर्ने, आलु पिँडालु हुने ठाउँमा आलु पिँडालु उत्पादन गर्ने, त्यसैको मस्यौरा बनाएर बेच्ने, दाल उत्पादन हुने ठाउँमा त्यही गर्ने, जहाँ सुन्तला स्याउ हुन्छ त्यहाँ त्यसलाई अत्याधुनिकीकरण गरेर त्यहाँबाट बाहिर पठाउने, नभए बाहिर गएन भने त्यहाँ जुस निकालेर बेच्ने, अब पहाडमा जडीबुटी हुन्छ भने त्यहाँ जडीबुटी नै उत्पादन गर्ने र त्यहाँबाट बाहिर निर्यात गर्नुपर्ने छ भने बाहिर निर्यात गर्ने, यहीँ उपभोग गर्नुपर्ने छ भने त्यो स्मार्ट भिलेजले यहीँ उपभोग गर्ने, त्यो अवस्था सिर्जना गरेर हामीले यसलाई साना उद्योगबाट औद्योगिकरण गर्दै यो देशलाई समृद्ध बनाउन सक्छौँ, र त्यो क्षेत्रमा त्यो हेर्नको लागि त्यहाँका धार्मिक पर्यटकीय जति पनि स्थलहरू छन् त्यसको पनि विज्ञापन गर्दै जाने, र रोजगारी त्यहीँका महिलाहरूले गर्ने, र त्यो सहकारी अन्तर्गत त्यो दुई पालिकाभित्र स्कुल, सबै स्कुलमा बच्चाहरू स्कुल त्यही स्कुलमा पढ्ने गरेको एउटा स्टेट होस्टेलको व्यवस्था सहितको स्कुल राखिदिने, त्यसो भयो भने त्यहाँका विद्यार्थीहरू हेर्नको लागि एउटा विद्यार्थी हेर्नको लागि एउटा घरमा एउटा आमा बस्नु पर्दैन, छ महिनाको बच्चा भइसकेपछि त्यहाँ होस्टेलमा बच्चा हेर्ने त्यो चिल्ड्रेन
केयर सेन्टरमा ल्याएर बच्चा राखिदिने, त्यो दुईवटा पालिकाको त्यहीँ बन्छ र त्यो गरिसकेपछि त्यहाँ उत्पादन पनि भयो, महिलाहरूले एउटा बच्चा हेर्नलाई दिनभरि घरमा बस्नु पनि परेन, तिनै महिलाहरूलाई तिनै आमा दिदी बहिनीहरूलाई त्यहाँ काम पनि दिने, उहाँहरूले रोजगारी पनि पाउनुहुन्छ, जुन उत्पादन गर्नुपर्ने छ त्यही उत्पादन गर्नको लागि रोजगारी दिने, त्यहाँबाट जे गर्न सकिन्छ त्यो परिकल्पना अन्तर्गत हामीले अगाडि बढेलायौँ। यो सहकारी सबैले मान्नु पनि हुन्छ किनभने उत्पादनमा आफै जोडिन पाउने, आफै सहभागी भएर विकास गर्न पाउने, आफ्नै गाउँमा उद्योग धन्दा, आफ्नै स्कुलमा आफ्ना बच्चाहरू हेर्ने केयर सेन्टर पनि त्यहीँ छ, स्कुल पनि त्यहीँ छ, त्यहीको पढे लेखेको मान्छे राम्रो छानेर मास्टर पनि बनाउने र त्यसलाई स्थानीय निकायले अलिकति गभर्नेन्स पनि गर्ने, हेर्ने पनि, अहिले जस्तो यहाँ केन्द्रबाट हेर्ने होइन, त्यही स्थानीय निकायले हेर्ने गरेको प्रावधान ल्याउन सक्यौँ भने मलाई विश्वास छ भोलिका दिनमा यही सहकारीको यो मोडेलबाट यो देशमा आमूल परिवर्तन गर्न सकिन्छ। तर यो यहाँका मानिसहरू चाहँदैनन् किनभने जनतालाई रुच्ने कुरा यहाँहरूका कोही पनि चाहँदैनन्। अन्त्यमा म फेरि पनि भन्न चाहन्छु, नेताजीहरू तपाईँहरू सुध्रिनुहोस्, माचिस कुनै पनि बेला सल्किन सक्छ, यो माचिस यो सलाइको काँटी झिलिक्क भयो भने तपाईँ बारुदको डङ्गुरभित्र बसिराख्नु भएको छ, त्यो पड्क्यो भने तपाईँको सिम्मदरबार तपाईँको बालुवाटार केही पनि रहनेवाला छैन, तपाईँले भाग्ने र सास फेर्ने अवसर पनि पाउनुहुन्न, तपाईँले तपाईँको सम्पत्ति लुकाउने अवसर पनि पाउनुहुन्न, तपाईँले जुन आफ्ना परिवार आफ्ना समानुपातिकको हामीले सँगै चुनाव लडेका थियौँ, हामीले संयुक्त बनाएर एउटा एकल चुनाव चिन्हबाट लडेका थियौँ भन्ने कुरा तपाईँहरूलाई पहिला जानकारी हुनुपर्छ, फेरि कहाँबाट थाहा पाइस् भन्ने कुरा आउँछ। र त्यहाँ हामीले समानुपातिकको पनि प्रावधान हुन्छ, हामीलाई के विश्वास थियो भने समानुपातिकमा हामीले केही सिटहरू ल्याउन सक्छौँ भन्ने पनि विश्वास थियो, राष्ट्रिय पार्टी बन्छौँ भन्ने पनि हामीलाई विश्वास लागेको थियो। र उहाँले के गर्नुभयो भने समानुपातिबाट जो योग्य भनेर हामीले छानेको मान्छे छ तिनीहरूभन्दा बाहिरबाट उहाँले एकजनाबाट 10 लाख मैले भक्तजीको नाम लिएको थिएँ 10 लाख र अर्कोजनाबाट 7 लाख रुपियाँ लिएर जनजाति कोटाबाट 7 लाख र अर्को 10 लाख कोटा लिएर 10 लाख रुपियाँ लिएर उहाँले फाइनल गर्नुभएको रहेछ। अनि त्यो विषयमा हाम्रो मैले विरोध जनाएँ, यो त कुनै पनि हालतमा हुँदैन, हामी त सुशासनको लागि सुव्यवस्थित र अरूभन्दा फरक देखिनको लागि हामी आएका हौँ, त्यसकारण यो तपाईँ गलत गर्नुभयो, यो फिर्ता गर्नुपर्छ भन्दाखेरि त्यो बेला साथीहरूले मलाई के पनि भन्नुभयो भने अहिले तैँले किन त्यो बेला कुरा गरिनस् भन्नुभयो। त्यो बेला के भने उहाँले फिर्ता गर्नुभयो त्यो 10 लाख र 7 लाख, उहाँले फिर्ता गरिसकेको र अन्डरस्ट्यान्डिङ के भयो भने यो कुरा अब भन्नु जरुरी भएन किनभने गलत भयो, उहाँले फिर्ता गरिसकेपछि त त्यो भन्न जरुरी भएन, त्यस कारणले गर्दाखेरि यो अभियोग होइन, यो भएको कुरा हो। र एकजना त्यही मध्येका एकजनालाई मैले भने यहाँ ल्याएर जो सल्लाहकार थिए तिनले कागज पनि गरेपछि मैले गल्ती सल्लाह दिएँ। अब त्योहरू चाहिँ कस्तो हुन्छ भने प्रहरीको अलिकति बाठो बुद्धि पनि हुँदो रहेछ कि, आफूले होइन फलानाले गरेको भनिदिने, सबै प्रहरी त त्यस्ता हुँदैनन्, तर उहाँमा चलख्याँ अलिकति धुर्त्याँ अलि नै बढी देखेँ मैले, नबोले जस्तो गर्ने चुप लागेको जस्तो गरेर सिध्याइदिने र अर्को मान्छेलाई मोहरा बनाउनु भयो यो मान्छेले गरायो भनेर, अनि त्यो मान्छेले यहाँ कागज पनि गर्यो मैले गल्ती गरेँ भनेर, उहाँले आफूलाई बचाउन खोज्नु भएको हो। त्यो कारणले गर्दाखेरि त्यो अब एउटा डिआइजीसँग के पुण्य प्रसाईले लाभ लिन्छ र पुण्य प्रसाई आफै योग्य मान्छे हो, हेर्नुहोस् पुण्य प्रसाईसँग पैसा पनि छ, पुण्य प्रसाई पढे लेखेको बौद्धिक मान्छे हो, 100 बुक लेखेको मान्छे हो, मैले सानोतिनो एउटा डिआइजीको लेभलको मान्छेसँग मैले केही लिने भन्ने सवालै आउँदैन, यो प्रश्नै होइन, किनभने मलाई त्यसरी पैसा खुवाएर त मलाई आफै ठुला पार्टीले तपाईँ आउनुहोस् तपाईँ किन चुनावमा खर्च गर्नुहुन्छ, अब मेरो पार्टी बनाउँदै मलाई 5 करोड चाहन्छु, त्यो अगाडि नै खर्च भइसकेको थियो, मेरो व्यक्तिगत मैले 5 करोड हालिराखेको छु होइन भने, अब त्यो कुरा थाहा पाइसकेपछि ठुला पार्टीका केही मान्छेहरू म कहाँ आउनु भएको थियो र उहाँले के भन्नुभएको थियो भने म नेताजीसँग कुरा गर्छु तपाईँ समानुपातिकमा बस्नुहोस्, समानुपातिकमा 1 करोड दिए हुन्छ भन्नुभएको थियो, तिम्रो समानुपातिक त फ्रीमा दिए पनि म लिन्न मैले भनेको थिएँ, तिम्रो समानुपातिक जनताले मलाई चुन्छन् जनताले गालामा झापु हान्छन् यो मलाई स्वीकार छ हान्छन् भने थाप्छु, तर तिमीले दिएको तिमीले तिम्रो अगाडि टोकरी थाप्दिन मैले भन्नु परेको थियो, तर 1 करोड दिन नसक्ने मान्छे चाहिँ म होइन। पार्टीको अहिले नभनौँ भने फेरि अब अर्को विवाद सिर्जना होला होइन, अब ठुला ठुला पार्टी ठुला ठुला सरकारमा अब यताउता धेरै कुरा छ होइन, अब त्यो कुरामा नजाउँ अहिले, पार्टीको भन्दा पनि यो आएको थियो र धेरैले आएको पनि छ। यो भारतीय खुफिया एजेन्सीसँग मिलेर प्रधानमन्त्री केपी ओली विरुद्ध लागिरहेको
बताएका छन् के भन्नुहुन्छ यो विषयमा यो त चोरले खुट्टो काट भन्दाखेरि फु त निकाले जस्तो कुरा हो होइन अब एमालेको केपी ओली पनि राष्ट्रवादी मान्छे नै हो हुन चाहिँ फेरि म त्यो म गलत कहिले पनि व्याख्या गर्दिनँ कुनै पनि कुरालाई किनभने इतिहासमा यो देशमा कसैले के काम गरेको थियो भन्दा प्रचण्डको केही काम नदेखिएला छैन केही पनि काम गरेको शेरबहादुरको पनि काम देखिँदैन तर बाबुराम भट्टराईले बाटो ठुलो बनाएको भन्ने देखिन्छ होइन बाटो ठुलो बनाउने योगदान बाबुराम भट्टराईकै थियो भन्ने देखिन्छ त्यस्तै केपी ओलीको राष्ट्रवादी र कालापानी लिम्पिया धुरा र लिपुले चुच्चे नक्साको कुरा उनकै नाममा लेखिन्छ इतिहासमा पुण्य प्रसाईले राष्ट्रवादी भनेन अहिले केपी ओलीलाई भने इतिहासमा चाहिँ तैँले भनेको गलत थियो भन्ने हुन्छ जसरी पुष्पलाललाई गद्दार भन्नेहरू अहिले गलत साबित भएका छन् त्यस कारणले गर्दाखेरि मैले के भन्छु भने राष्ट्रवादी केपी ओली पनि हो तर त्योभन्दा बढी राष्ट्रवादी अझ हामी युवाहरूले चाहेको जस्तो राष्ट्रवाद खोज्ने मान्छे चाहिँ बालेन शाह हो भन्ने कुरा बिर्सनु हुँदैन बालेन शाहदेखि जसरी केपी ओलीदेखि इन्डिया डराएको छ त्यसरी नै बालेन शाहदेखि पनि इन्डिया डराएको छ त्यो ग्रेट नेपाल ग्रेटर नेपालको नक्सा उहाँले पछाडिपट्टि यसो फ्ल्यासब्याकमा होइन यो मिथ्या आरोप मिथ्या हो गलत आरोप आरोप मात्र हो होइन बालेन हामीले मैले चाहिँ त्यो कुन अर्थमा भनेको हो भने अब हाम्रो अहिलेको मुभमेन्ट भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरामा छौँ हामी यो सांसदहरूलाई यी दलालहरूलाई बिचौलीहरूलाई मन्त्री बनाउने यिनीहरूको लागि एउटा सांसद हुनको लागि करोडौँ खर्च गरेर उठ्नुपर्ने र त्यो देश लुट्नको लागि त्यसलाई प्रयोग गर्ने बिचौलीहरूको दलाल बनेर त्यहाँ बिजुलीको पैसा तिर्नु पर्दैन भन्ने त्यहाँ समितिहरूमा खडा भएर यस्तो सांसद हामीले खोजेका छैनौँ हामीले अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाइसकेपछि सिधै त्यसले चाहिँ योग्य मान्छेहरूलाई जो राइट म्यान राइट प्लेस हामी भन्ने गर्छौँ ती मानिसहरूलाई ठिक ठाउँमा राखोस् मन्त्री पनि बनाओस् भन्ने अर्थमा र उसले ढुक्कले पाँच वर्ष आफ्नो नीतिअनुसार देशलाई मुभ गर्न सकोस् भन्ने अर्थमा चाहिँ हामीले प्रत्यक्ष जाँदाखेरि बालेन योग्य छन् है अहिलेको समाज भनेको र त्यो देखिएको छ भोलि अर्को बालेनभन्दा अझ कडा कोही आउन सक्छ भोलि यहाँ यी शर्मेन्द्रजी बस्नुभएको छ उहाँलाई नै प्रधानमन्त्री बनाऊ भनेर प्रत्यक्ष निर्वाचन हामीले हिँड्नुपर्ने पनि हुनसक्छ उहाँले यी समाजमा योगदान अझै बढी गर्दै जानुभयो भने उहाँका राम्रा कुराहरू देखिँदै गयो भने त्यस कारण भोलि तपाईँलाई पनि हुनसक्छ तिन वर्ष अब रवि लामिछाने दुई चार वर्ष क्यामेरा घुमाइसकेपछि गृहमन्त्री हुन सक्छन् भने तपाईँ क्यामेरा घुमाउँदै हुनुहुन्छ भर्खर सुरु गर्नुभएको छ भने तपाईँलाई पनि यो अवसर आउनसक्छ अवसर सबैलाई हुन्छ त्यो चाहिँ प्रत्यक्ष निर्वाचितमा हुन्छ यो दलीय सिस्टममा हुँदैन यो अवसर तपाईँलाई अवसर चाहिँ प्रधानमन्त्री तपाईँ पनि बन्ने म पनि बन्ने एउटा दलितको छोरो पनि प्रधानमन्त्री बन्ने अवसर कुन बेला आउँछ भने जब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गरिन्छ र खुल्ला रूपमा जनताले उसलाई मत हाल्न पाउँछन् त्यो बेला यो अवसर सिर्जना हुन्छ यो अवसर क्रिएट गर्नुपर्छ र मेरो खुट्टा फुटेको बाबु दलित बाबुको छोरोले पनि एक दिन मेरो छोरो यो लोकतन्त्रमा प्रधानमन्त्री हुनसक्छ है भन्ने विश्वास उसलाई हुनुपर्छ त्यस पछाडि मात्र लोकतन्त्र फापसिद्ध पनि हुन्छ हस् धन्यवाद।